नमस्कार, जय गोर्खा। म बुद्ध तामाङ, कालिम्पोङ, जिएनवाइफ युथ प्रेसिडेन्ट। र आज 2 अप्रिल 2022 को दिन 24 नम्बर समष्टिमा हाम्रो जति पनि समष्टिमा विगत दिनमा कुनै पनि दलमा गएको हाम्रो युथको प्रेसिडेन्ट भाइ हाम्रो विशाल तामाङ अनि प्यारेन्टल बडी राजेन तामाङ उहाँहरूको जग्गामा आजदेखि हामीले 2 अप्रिल 2022 दिनदेखि आजदेखि उसो हामीले राजेन तामाङको जग्गामा हामीले यसपालि दिलकुमार छेत्री हाम्रा शनिसी डाँडा निवासी हुनुहुन्छ उहाँलाई मनोनित गरेका छौँ। र युथको लागि हामीले छत्रे तामाङ हाम्रो सिन्जी निवासी हुनुहुन्छ भाइ। अब युथको लागि उहाँ पहिलादेखि पनि एकदमै राम्रो खटिरहने अनि त्यस्तो गरेर युथको सेक्रेटरी लेभलमा हाम्रो डेभिड लेप्चा दोभानबाट छ र हाम्रो एकदमै राम्रो राम्रो अब चाहिँ जतिवटा जुन चाहिँ एउटा कनिका र चामल छुट्टेको छ जुन टाइममा जुन एउटा यहाँनिर के तालमेलमा के थियो र उहाँहरूको सोच र विचारमा नीतिमा अलिकति अलग्दै थियो तर अबदेखि उसो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यू हाम्रा श्रीमान मोहन घिसिङज्यूको नेतृत्वमा उहाँले जुन सेन्ट्रलाइज प्रोग्राम फ्याँकेको उहाँको आदेश अनुसार गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जिएनवाइएफको जतिवटा कार्यभारहरू उहाँले सम्हालेर पार्टीलाई अगाडि बढाएर लैजानका निम्ति उहाँहरूलाई जिम्मेवारी दिएको छौँ। र अब झट्टै नै एउटा भारतको केन्द्र सरकारले र हाम्रो एमपी महोदयज्यूले जुन चाहिँ संसदमा बार बार गोर्खा जातिको पिपिएस पर्मनेन्ट पोलिटिकल सल्युसनको निम्ति उहाँले सदनमा पनि कुरा उठाइराख्नु भएको छ र झट्टै नै यो कुरो हुने एउटा सम्भावना पनि देखेका छौँ। हाम्रो अध्यक्ष महोदय गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यू यही कुरोमा लागि परिराखेको छ र हामी युवा जमत युवा समिति र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा 24 नम्बर समष्टि हामी एकदमै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यूको हात बलियो बनाउनु जिएनडब्ल्यू जिएनएसएफ जिएनवाइएफ जिएनएलएफ हामी सबै नै हामी लागि परेर 24 नम्बरलाई एक नम्बर समष्टि हामी बनाउने कमर कसेको छौँ। धन्यवाद।